खोलाको पानी पम्पद्वारा तानेर माथिमाथिका गाउँहरूलाई खाने पानी पुर्याउने परिकल्पनालाई पूर्व सिक्किम रिनाकमा साकार बनाएको छ। यी देखिँदै गरेको गाउँहरूमध्ये रिनकको लोअर तथा मिडल तारपिन अनि सालघारीमा धेरै समय अघि खाने पानीको सङ्कटको कारणले कतिपय परिवारहरूले बसाइ सरेका थिए। तर यी गाउँहरूदेखि केवल 500 मिटर तल यी देखिँदै गरेको रेसी खोलामा अविरल पानी बगिरहेको हुन्थ्यो। रिनाकका पुराना बासिन्दा स्वर्गीय महावीर प्रसाद अग्रवाल तथा स्वर्गीय लीलावती देवी अग्रवालको सम्झनामा उनका पुत्रहरूमध्ये रामअवतार, सन्तोष अग्रवाल, सुनिल अग्रवाल तथा अनुप अग्रवालको संयुक्त पारिवारिक प्रयासमा हिमालय रिसपन्ना रेसी धारा जल सेवा योजना आरम्भ भएको छ। यी परिवारले यस योजनाका लागि आफूले कमाएको सम्पत्तिबाट सेवा कार्यका लागि 1.5 करोड रुपियाँ नगद योगदान दिएका छन्। यस योजनाबाट प्रथम चरणमा 65 घर लाभान्वित रहनेछन्। दोस्रो चरण गरेर कुल 150 घरहरूले स्वच्छ पिउने पानी पाउनेछन्, किनभने यस पानीबाट फिल्टर गर्ने प्लान्ट पनि जडान गरेर आपूर्ति गरिनेछ। यसरी नै धेरै ठाउँ ठाउँमा ट्याङ्की निर्माण गर्न जमिन दिएका छन्। आइतबार सो योजनाको विधिवत भूमि पूजन गरेर बाँकीको निर्माण कार्य आरम्भ भएको छ। यस शुभारम्भ कार्यक्रममा स्थानीय विधायक विष्णु कुमार शर्मा, छुजाचिनका पूर्व विधायक विक्रम प्रधान, साधवी करुणा गिरी समेत स्थानीय मानिसहरूको उपस्थिति थियो। रेसी खोलाबाट 3.5 इन्चको पाइपमा पानी तान्नका लागि मोटरको प्रयोग गरिएको छ। खोलाबाट यहाँ पानी तानेर भण्डारण गरिन्छ। यसरी यहाँबाट पानी छेलेर माथिको ट्याङ्कीसम्म पुर्याएर भण्डारण गरिन्छ। विशेष रूपमा बर्खापछि यी गाउँहरूमा 6 महिना पानीको मुहानहरू पूर्णतया सुक्खा हुन्छन्। त्यस बेला पानीको सङ्कट अति नै चरममा हुन्छ। यस्तो स्थितिमा रेसी खोलामा पानी बगे तापनि काकाकुल अवस्थामा बाँचिरहेका मानिसहरूले अब 12 मास पानी पाउँदा आजन्म ऋणी बनेका बताउँछन्। यस सम्बन्धमा स्थानीय विधायक विष्णु कुमार शर्माले भने, सर्वप्रथम त पहिलो म महावीर परिवार लगायत उहाँका माता पितालाई पितृ भएर आज बस्नु भएको छ। पितृ भएर बसेर नि उहाँहरूलाई आज पितृ भएर उहाँका छोराहरूलाई आशीर्वाद माथिबाट प्रदान गरेर आज कसैले सोचेको थिएन आज उहाँहरूले आएर यो जनताको एउटा कल्याण पानी जस्तो बनाइदिँदाखेरि हामी सरकारको तर्फबाट अनि यसमा म विधायकको तर्फबाट अनि गाउँलेको तर्फबाट उहाँहरूलाई आजीवन हामी आशीर्वाद दिनेछौँ, मुरी मुरी धन्यवाद दिनेछौँ। र सरकारको पक्षबाट मैले अघि भनिहालेँ, जनताले माग एउटा ट्याङ्की थप मागेको छ र अब महावीर परिवारलाई मात्रै छोराहरूलाई मात्रै अब फेरि गरिदेऊ खरिप गरिदेऊ भन्दा उहाँहरूले यत्रो गरेर अब हामीले पनि अलिकति मन बनाउनु पर्यो भनेर मैले अघि भाषणमा पनि डिक्लेयर गरेको छु। र अर्को कुरो, यहाँ यो बत्तीको कस आउँदैछ, यो बत्तीको कसको लागि पनि अनि मेरा यी महावीर परिवारलाई म आज यही भन्न चाहन्छु, तपाईँहरू केही दिन गर्दै गर्नुहोस्, केही दिन गर्दै गर्नुहोस्। यो बत्तीको पनि म गभर्मेन्टमा एउटा मिटिङ बसेर यो जनताले खाने पानीको लागि जुन कस बत्तीले उठाउँछ त्यसको पनि हामी विचार विमेख गर्नेछौँ। अब एकताल गरेको कानुन बनिएपछि सधैँभरिलाई हुन्छ। यहाँ बत्ती र पानी मिलेन भने केही कुरा हुनेवाला छैन, बत्ती पनि चाहियो पानी पनि चाहियो। त्यसले गर्दा महावीर परिवारलाई म यो भन्न चाहन्छु र सरकारको तर्फबाट म निरन्तर यो पानीलाई हामी निरन्तर ध्यान दिनेछौँ र म व्यक्तिगत पनि म विधायकको तर्फबाट पनि ध्यान दिनेछु यो पानीको लागि। यो यहाँ सालघारी गाउँमा पानीको, म पहिला बहुत सानो थिएँ, म अब त्यति बेला नानी थिएँ, त्यति बेला यहाँ सालघारी गाउँ तारपिनबाट यहाँको गाउँको मान्छे मेरो दोकानमा आउजाउ गर्थे, म आमा बाबाहरूसँग बस्दा सुन्थेँ यहाँ पानीको चाहिँ अभाव दुःख छ भनेर सुनिरहेको थिएँ मैले। सुन्दा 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 म यो आज मेरो उमर यति बेला 55-56 उमर पनि पुगिसक्यो र मैले सुन्दाखेरि अब गर्नु मैले एउटा गर सानो दिनु भए पनि केही गरौँ भनेर सम्झिँदै थिएँ। त्यति बेला अब मैले कोही कारणले गर्नु सकिनँ र आज यो क्षेत्रमा म आज व्यापार गरेर खाँदैछु। आज यो ठाउँमा मलाई आज यहाँको यहाँ गाउँको जनताले माया, तारपिन सालघारी रेसी क्षेत्रको जनताले मलाई धेरै माया गर्यो र मैले पनि कुनै दिन सोचेँ केही गरौँला केही गरौँला केही गरौँला,
तर मलाई आजभन्दा अब 2014 एउटा झमेला पनि लाग्यो हो कि एउटा टेङ्गीको केस पनि लगायो पहिलाको सरकारको टाइममा हो अब त्यो टेङ्गी त त्यति नाथे 68,000 टेङ्गी त मैले त्यस्तो त गरेको होइन र म माथि भिजिलेन्स म पनि बसेँ र मलाई एक दिन मनमा आयो कि हाम्रो परिवारसँग म सल्लाह गरेर चाहिँ यो गाउँमा चाहिँ कुनै दिन म यो लाखौँ लिटर पानी चाहिँ पुऱ्याउँछु भनेर मनमा सोचेको थिएँ तर मेरो आवाज अब मेरो पितृहरूले सुन्नुभयो बाबुआमाले मेरो स्वर्गीय भएको बाबुआमाहरूले र मेरो आवाज सुन्यो र मलाई यहाँ एउटा जल सेवा गर्ने मौका पायो र म आज यति खुसी छु कि यो गाउँलाई मैले हामीले हाम्रो परिवारले जल पुऱ्याउने एउटा मौका पाउँदाखेरि म अति नै खुसी छु र आज यत्रो मान्छे घरले पानी पाउनु पिउनु त्यो भन्छ कि प्यासाको पानी नै मिला त अमृत मिला के क्या होगा भन्ने एउटा गीत पनि छ हो तर आज पानी भन्ने कुरो मान्छेले पाउँदाखेरि उहाँहरूले मलाई आज कतिले आज आत्माले मलाई उहाँहरूको आन्तरिक हृदय धन्यवाद दिन्छ आज म त्यसमा खुसी छु अरू मलाई त भन्नु के भन्छ अब यो पानी पुऱ्याउनु त बहुत दुःख नै हो र यहाँ कतिको आउँदाखेरि एमएलए छ पहिला कतिजना जनताले डेलिगेसन राख्थ्यो हाम्रो गाउँमा पानी छैन पानी म सुन्थेँ धेरै सुन्थेँ तर अब यहाँ सरकार आएपछि हाम्रो यहाँ अब यहाँको अहिले विधायकलाई पनि राख्यो र यहाँ कुराकानी हुन्थ्यो अब उहाँले पनि कहिले भनेको थियो पानी सालघारीलाई पुऱ्याउँछु भनेर तर यो अब भगवान्ले मलाई एउटा आशीर्वाद दियो कि हाम्रो परिवारले चाहिँ यहाँ पानी पुऱ्याउन सकोस् भनेर म यति नै खुसी छु यो पानी पुऱ्याएकोमा र भन्छ मान्छेले आज हामीले पैसाले हामीलाई माथि जरुर पुऱ्याउँछ त हामी माथि पैसालाई पुऱ्याउनु सक्दैन हो त 0 = 0 लाइफमा त आज यो एउटा सेवा गर्नु पाउँदा म माने आभारी छु तपाईँहरूको र तपाईँहरूलाई धेरै धन्यवाद तपाईँहरूको साथ अब जमिन दिने जमिन दियो गाउँको पनि साथ थियो र आज यहाँ पानी पुऱ्याउने मौका पाउँदाखेरि म धेरै खुसी छु मेरो परिवार र आज यो क्षेत्रको गाउँले प्रति म धेरै खुसी छु यो ट्याङ्की चाहिँ हामीले 2019 सुरु गरेको हो 2019 सुरु गर्दा चाहिँ के भयो भने तपाईँको अब यो त हामीले कम्ती प्रोजेक्ट कम्ती दाममै खतम हुन्छ भनेर सोचेर चाहिँ एउटा अब हामी खडा भयो तर पनि केही छैन अब यसको रकम त निकै लाग्यो झन् 1.5 करोड रुपियाँ जस्तो लाग्यो त्यति बेला चाहिँ हामीले सम्झ 15 लाखदेखि 20 लाख रुपियाँसम्म सिम्पल एउटा ट्याङ्की पानी त तान्नु हो भने त्यो सोच्थ्यो तर त्यस्तो होइन रहेछ त्यसको लागि ट्याङ्की चाहिँ एकदम छुट्टो छुट्टै ट्याङ्की ब्रेक गर्दै ल्याएर चाहिँ हामीले पानी टुङ्गोमा पुऱ्याउनु पर्ने स्थिति देखियो अब त्यसो गर्दाखेरि अब पाइपहरू पनि लामो लाग्यो जग्गाहरूको पनि दुःख भयो कुनै कुनै ठाउँमा ट्याङ्की बसाउनु राम्रोसँग सकेन त्यसो गर्दा अब दुःख सुखले कतिले जमिन दियो दुःख सुखले अब ट्याङ्की बसाउनु थाल्यो अब ट्याङ्की बसाउनु थाल्दाखेरि तुरन्तै अब राम्रोसँग काम सक्दा नसक्दा कोभिडले गर्दाखेरि ट्याङ्की अधुरो हो त्यहाँ ट्याङ्की अझै पुरानो ट्याङ्की पनि छ पुरानो पाइप पनि छ कतिवटा पुरानो हुनु गर्दाखेरि चाहिँ त्यति बेला यो ट्याङ्कीहरू पनि ड्यामेज भयो फेरि त्यहाँ ड्यामेज भएपछि त अब काम त फेरि त्यहाँ सुरु गर्नु पऱ्यो त्यही कारण यो काम चाहिँ ढिलो पनि भयो 3 वर्ष लाग्यो फेरि कतिवटा पहिरो गयो के गर्यो तर अब हामीले 90% काम सकिसकेको छ अब हामी यो 10 जुन अब 2022 हामी यसको उद्घाटन पनि गर्नेछौँ हो एकदम पुरा त्यति बेला हामी पानी दिने पनि छौँ अहिले चाहिँ यो पानी चाहिँ 65 घरले चाहिँ यो पानी पिउने एउटा उयो भएको छ तर अझै यहाँ गाउँको माग माथिदेखिका एउटा तारपिन नजिकमा माग छ अब त्यो मागलाई पनि हामी दाजुभाइ सल्लाह गरेर त्यो माग पनि अब के कसो हो अब सल्लाह गरेर गर्नेछ अन्त त्यो गऱ्यो भने चाहिँ कमसेकम 250 घरले चाहिँ पानी पिउनेछ पनि हर्स पावरको मोटर लागेछ र पानी चाहिँ सबै 4 इन्चीको पाइप ल्याएको छु तलबाट र अब आउने दिनमा चाहिँ अब यहाँ माथिको माग अब यहाँ तल मेन ट्याङ्कीदेखि कति ठाउँ चाहिँ 2 इन्चीको पनि छ अब त्यसलाई सब 4 इन्ची गरेर चाहिँ अब माथि सम्पूर्ण भने त 2 इन्चीले सायद नथाम्ला अब त्यति बेला के छ भने अब मोटै पाइप लिएर जाउँ 4 इन्चीको लिएर जाउँ कमसेकम स्यालको सिकारमा चाहिँ बाघको हतियार लिएर जाउँ त्यसले गर्दा चाहिँ अब राम्रो हुनेछ हो अब यो सालगारीले या तारपिनले अब ढिलो भयो तर छोरा भयो यहाँ किन हामीले यहाँनिर चाहिँ कमसेकम 17-18 लाख रुपियाँको लागतको एउटा
युरो त्यो ट्रिटमेन्ट प्लान्ट पनि लगाएर हामी यो पानीलाई चाहिँ अब जल सेवा एकदम डिस्टिल वाटर जो पानी चाहिँ पिएर पनि अब त्यो अब युरो त्यो चाहिँ डिस्टिल वाटर त्यसमा केमिकल पनि फ्री अन्त केही त्यस्तो मैला पनि हुँदैन एकदम शुद्ध पानी दिने हामीले एउटा यो पनि निर्णय हाम्रो दाजुभाइपट्टिबाट हाम्रो पितृगुरुआमा जो महावीर प्रसाद स्वर्गीय महावीर प्रसाद अनि स्वर्गीय लीलावती देवीको अब उहाँको एउटा स्मरण मतलब उहाँको नाममा हामी यो सब मतलब गर्नेछौँ भने यति हाम्रो आमा बाबाको पनि यही इच्छा थियो कि मतलब हामीले सबै जरुरतमन्दलाई हामीले सेवा पुऱ्याउँ हाम्रो पनि यही इच्छा हो हामी चार भाइ मिलेर यही पुरा गर्ने इच्छा गर्दैछौँ जल के बिना जीवन नहीं है जीवन ही सर्वस्व इंसान का है सुबह की शुरुआत दिन की शुरुआत जल से ही होती है मैं ये बात ज़रूर कहूँगी कि मैंने भागीरथ को तो नहीं देखा पर आज मैंने कलयुग में संतोष अनुप सुनील सुशील और रामतार जैसे एक भागीरथ को देखा है उन भागीरथ जी ने हिमालय से प्रकट करके गंगा तराई क्षेत्र में लाई थी इन्होंने अमृत की धारा जल की धारा को नदी से प्रकट करके पहाड़ के ऊपर तक ला दिया भागीरथ ऊपर से नीचे गंगा लाई है ये जल की सेवा को नीचे से ऊपर लेकर के आ रही हैं ये वास्तव में एक सराहनीय समाज के लिए मार्गदर्शक एक दिशा एक प्रेरणा लेने वाला कदम है कि यसरी अब सेवा गर्ने हाम्रो यो सिक्किमको एउटा साहित्य इतिहास होला यसरी अब खोलाको पानी तानेर गाउँहरूलाई यसरी है पानीहरू है दिने लाग्छ मलाई अन्त यो योजना है अब आज हामीले एउटा ऐतिहासिक एउटा यो तारपिन रिनोक क्षेत्रको एउटा तारपिन गाउँमा यसरी पानी पाउँदाखेरि हामी सम्पूर्ण जनता यसमा त खुसी नहुने के अरे कुरै आउँदैन किनभने यो योजना आज 90% उहाँहरूले है झन् खोलाबाट 3-4 ट्याङ्की बनाएर है अब करोडौँ रुपियाँ खर्च गरेर आज हाम्रो गाउँको बिचमा उहाँहरूले आज ल्याउनु भयो यो योजनाको आज एउटा शिलान्यास भनौँ है उहाँको एउटा जुन योजना आज उहाँहरूले यो गर्नुभयो है र यसमा अब अझै पनि हामीले उहाँहरूलाई एउटा माग राखेको छौँ गाउँको तर्फबाट यो जुन चाहिँ आज 60-65 घरले मात्रै यसलाई उपभोग गर्ने पाउने अनि अझै 1-2 मिटर चाहिँ अझै माथि चढाउँदाखेरि चाहिँ हामीले धेरै झन्डै 150 घरले चाहिँ आज हामीले यसलाई उपभोग गर्न पाउने मौका पाउने हुँदाखेरि चाहिँ उहाँहरूलाई हामीले यो एउटा माग राखेको छौँ है उहाँहरूले सायदै पुरा गरिदिनुहुन्छ भन्ने हामी आशावादी छौँ स्वर्गीय महावीर प्रसाद अग्रवाल अनि लीलावती देवी स्वर्गीय लीलावती देवीका परिवारहरूले आफ्नो मातापिताको नाममा एउटा जलसेवा परियोजना सुरु गरे त्यसको लागि जनताको प्रतिनिधि भएको हिसाबमा र ग्रामीण स्तरको सरकारको मा आफू रहेको हुनाले म उहाँहरूप्रति कृतज्ञता अनि आभार व्यक्त गर्न चाहन्छु र यो जल प्रयोजनामा उहाँहरूको एउटा ठुलो लगानी लागेको छ अनि त्यसलाई हामी सराहना गर्छौँ र यो मैले चाहिँ यसै देख्दाखेरि अब एउटा जनताको प्रतिनिधि भएको हिसाबमा मैले चाहिँ यसै देख्दाखेरि चाहिँ यो चाहिँ हामीलाई लाभार्थी हुनु हाम्रो गाउँले जरुरतमन्दहरू लाभार्थी हुनुभन्दा पनि बेसी सिक्किमेली समाजका उद्योगपतिहरूकोलाई एउटा उदाहरणको रूपमा पनि लिन सकिन्छ कि जुन समाजबाट जुन ठाउँबाट लगानी गरेर हो आफ्नो दिमाग खर्च गरेर आफ्नो परिश्रम खर्च गरेर 2-4 पैसा कमाइँदैछ भने कमसेकम समाजमा पनि केही हामी गरौँ भन्ने एउटा जुन सोच हामी रिनोकले सारा सिक्किमेली समाजलाई दिन सक्यौँ त्यसको लागि म सम्पूर्ण रिनोककै अनि तारपिनकै जनताको पक्षबाट स्वर्गीय महावीर प्रसाद अनि लीलावती देवीको परिवार छोराहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु आभार व्यक्त गर्न चाहन्छु कि एउटा इतिहास हाम्रो रिनोकले गर्न सक्यो रिनोकले देखाउन सक्यो किनभने उहाँ एउटा उद्योगपतिभन्दा पहिला एउटा रिनोकको छोरा हुनुहुन्छ रिनोकको समाजको एउटा नागरिक हुनुहुन्छ र अर्को पारा कुरा भन्नुपर्दा चाहिँ उहाँको ठुलो लगानी राखेपछि मोटामोटी 50-55 हर्स पावरको मोटरहरू 2-3 मोटरहरू लागेका छन् अब पानी आउनुसम्म चाहिँ एउटा थियो तर अब पानीलाई यसलाई सुचारू रूपमा भविष्यमा निरन्तरता दिनुलाई यसलाई अपरेसन एन्ड मेन्टेनेन्स कस्टहरू पनि आउँछन् त्यसमा अब कसरी गर्ने के गर्ने भन्ने कुरा अब जनता जागरुक हुनपर्ने समय आएको छ लाभार्थीहरू जागरुक हुनपर्ने समयहरू आएको छ त्यो लगानीलाई फेरि अपरेसन एन्ड मेन्टेनेन्स कस्ट फेरि त्यही उहाँले नै जसले परियोजना सुरु गर्यो उहाँकै शिरमै लगाइबस्ने कि 10-15 वर्ष 20 वर्ष जति बेर चलाउँ होइन हामी पनि मासिक शुल्कको रूपमा उठाएर हामी त्यसको अपरेसन एन्ड मेन्टेनेन्स
बिजनेस कस गर्न सक्छौँ गर्नमा लागौँ भन्ने एउटा सोच त्यहाँ पनि छ। अनि अर्को चाहिँ के छ भने अब यसलाई मोटर मार्फत एउटा खोलाको नजिकैको मुहानबाट एउटा पिउन लायकको ठाउँ छ त्यहाँ मुहानबाट यसलाई पानी तानेर उँभो ल्याएर यति लामो लगभग हामीले 400-500 मिटर माथि पानी ल्याएर हामीले गाउँलाई छोड्दैछन् भनेपछि यसलाई अब त्यो मोटर चल्दा चाहिँ विद्युतको पनि प्रयोगमा आएको हुन्छ। अब सरकार पक्षलाई म नागरिकको आम नागरिकको यहाँको लोकल रिप्रेजेन्टेटिभ भएकोले मार्फत तपाईँहरूको मार्फत चाहिँ सरकार पक्षलाई अनुरोध गर्न चाहन्छु कि यो पावरको जब बिल आउँछ जम्मै तपाईँको मोटर चल्दाको जुन बिल आउँछ त्यसको विद्युत प्रयोगको जुन बिलहरू आउँछ त्यसमा सरकारले अनि सम्बन्धित विभागले यसमा केही क्षमा दिन सक्यो भने अथवा केही राहत दिन सक्यो भने चाहिँ यसलाई निरन्तरता दिनु अझै मद्दत मिल्ने थियो किनभने नभए त्यो विद्युत लगाएर जुन हामीले मोटर चलाएर पानी तानेको हुन्छौँ त्यसमा पक्कै पनि त्यो विद्युतको खर्चहरू भएको हुन्छ र त्यसलाई चाहिँ माननीय सरकारले मुख्यमन्त्री साहबले अनि सम्बन्धित निकाय विद्युत विभागका मन्त्री साहबलाई म यहाँबाट एउटा आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु बिन्ती बिसाउन चाहन्छु कि त्यसमा माफीहरू पाइदियोस्। सिक्किममा यसरी खोलाको पानी तानेर आपूर्ति गर्ने योजनाको यो सफल मोडल मान्न सकिन्छ तर यसभन्दा पनि बढी महत्त्वको कुरा भने स्वर्गीय महावीर प्रसाद अग्रवालको अघिल्लो पिँढीले आफ्नो पूर्वजको नाममा गरेको सेवा कार्य भने धन हुनेलाई ईश्वरले मन दिएको पनि मान्न सकिन्छ। द भोइस अफ सिक्किमको लागि रिनकबाट म जोसेफ लेप्चा।